एक दुईजना बाहेक कसैले बुझ्दैन, बुझेकै छैन, लेखेपछि थाहा हुन्छ बल्ल। तर बुझ्ने प्रयास गर्नु होला, सुरु गरेँ है। हेर वास्तवमा तिमीलाई फिल हुन्छ प्लस टू जहाँ पढे पनि इन्ट्रान्स आएपछि बल्ल थाहा हुन्छ तिमीलाई कन्सेप्ट भनेको के हो। लेख त भोलोमेट्रिक, अब यसो मार्करले दियो दुःख। भोलोमेट्रिक एनालाइसिस टॉपिक्स को नाम के वो एक्सप्रेशन ऑफ कंसंट्रेशन ऑफ सॉल्यूशन, expression of concentration of solution it is expressed in following ways. Number 1, percentage strength. Number A, percentage strength by volume. Strength by volume. यहाँबाट सिरियस भएर सुन्नु होला है। लेख strength by volume. The amount of the substance dissolved in the amount of the substance dissolved in gram in 100 ml solution is expressed. The amount of the substance dissolved in gram in 100 ml solution is expressed in terms of percentage strength by volume. Percentage strength by volume. यो हो पहिलो पार्ट। सर्टकटमा के भन्ने एमाउन्ट केमा हुनु पर्छ, ग्राममा। भोल्युम के हुनु पर्छ, 100 ml। त्यसलाई के भन्ने, पर्सेन्टेज स्ट्रेन्थ बाइ भोल्युम। यो त सबले बुझ्छ। दोस्रो पॉइंट, यो बुझ्ने 3 तरिका हो। फर एग्जाम्पल 4% NaOH सल्युसन बाइ भोल्युम भनौं, और 4% NaOH सॉल्यूशन नोटेशन W/V दियौं, और 4% NaOH solution means 4 gram NaOH is dissolved in 100 ml solution. यो पनि मजाले बुझ्छ। अब ब्रैकेट को कुरा हो, यहाँ बुझ्न झ्याउ हो। That is 100 ml solvent, say water, to give ml water, 100 ml solvent, say water to give 100 ml water. That is 100 gram water to give 104 gram. क्वेश्चन पठाइरा टिङ टिङ गइरा, to give 104 gram NaOH solution, comma, mainly applied fast. सारा था फटाफट। mainly applied in the case of solid
state as solute and liquid state as solvent in the given solution. यति लेखा पहले आती बुझाउँछु यो बुझ्यो 50% काम फिनिश ल फास्ट गर त हु इज ट्यालेन्ट सीजन घर का मॉर्निंग ग्रुप हो क्या मोरा खाली भाइबर में क्वेश्चन पठा फास्ट सिद्धियो कोई सिद्धियो लेखा था ल अब बोर्ड हेर सिद्धियो आइसक्यो मेसेज अनुप बिष्ट मैले भाइबरमा मेसेज गरेको अहिले नगरेले क्लासमा छु त हेर्दै हेर्दैन मेसेज एउटा के काम ल भगवानले जति ब्रेन दिएको छ 10 मिनट बोर्डमा हाल नो च्याट छ बोर्ड हेर हामी च्याट हेरिरहेको छैन मजाले एउटा एक्सपेरिमेन्ट गर्छु हेर मैले लिए मेजरिङ सिलिन्डर हेर लिए 100 ml के लिए वाटर हेर वाटर नहीं छ सुरुमा हेर यसको लेभल को नाम के दिए ए बिस्तारै मैले 4 ग्राम सलिड स्टेट बुझ्छ नि चिनी यानी वया हाल्ने बित्तिकै घुल्छ कि एकछिन टाइम लाग्छ घरमा एक्सपेरिमेन्ट गर्नु ग्लास मेड अप अफ ग्लास पानी हाल्नु पानी हालेपछि 1 चम्चा चिनी हाल्नु हाल्यो कि हराउँछ हराउँदैन बसिरहन्छ हराउँदैन यसको तब त्यति बेलामा यसको लेभल बढ्छ कि सेम रहन्छ आन्सर हुन्छ लेभल बढ्छ क्लासमा त सोध्थे अब यहाँ त आफै बोल्ने आफै सुन्ने आफै क्वेशन गर्ने आफै रिप्लाई दिने अब चम्चाले घुलायो घुलाइसकेपछि के बुझ यो सब घुलेकै हो फेरि यो नभन्छ घुल्न बाँकी छ भने सल्युसन भन्न पाइँदैन हाम्रो हेडिङ हेर के छ सल्युसन भनेपछि घुलेकै बुझ्नु पर्छ अब घुलिसकेपछि लेभल के हुन्छ त बी मै रहन्छ कि बिचमा जान्छ कि ए मा जान्छ आन्सर हुन्छ ए मा ध्यान दिनु है किन यो चिनी कहाँ हराउँछ त इन्टरमोलिकुलर स्पेसमा सबै इन्टरमोलिकुलर स्पेस भर्यो मान त सल्युसन हुन्छ स्याचुरेटेड त्यसपछि चिनी हाल्यो भने जति घुलाए पनि घुल्दैन सल्युसन हुन्छ हेट्रोजेनियस मिक्सर तब यो कन्सेप्ट लगाउन मिल्दैन किन यो कन्सेप्ट कसको लागि हो सल्युसनको लागि मिक्सरको लागि होइन यति कुरा बुझियो त्यो भन् यसमा कसलाई प्रब्लम लेभल बी बाट कहाँ झर्छ ए मा झर्छ त्यहाँसम्म कसलाई प्रब्लम छ विपिन कुमार यादव बुझेन मोरा त बुझेन त मैले के गर्न सक्छु तल फेरि भन्नु सुपर सैचुरेटेड केस हर गरेसी तिमीहरू मोराहरू यस्ता छौ मलाई अहिले पिएले भन्यो सर स्लो भयो अरे यसरी भन्छु त बुझ्दैन मोराहरू अनि भन्छ अरे स्लो भयो अरे अब एक दुईटा होला फटा फास्ट भन्छु फास्ट भयो फेरि हेर अलि इन्क्रिज हुन्छ होइन र सर रमेश बुढा तेरो नाम पनि बुढा हो तेरो काम पनि बुढैको रहेछ यहाँ प्रुफ गर्छु हुँदैन अनि भन्छ अलि हुँदैन र सर मोराहरू 11-12 मा के पढ्छस् सब घोकेको हुन्छ क्या तिमीहरू कुशलले भन्छ घोलेसी लेभल घट्छ हो सर यता आएर फेरि एकचोटि जसले बुझेन फेरि सिरियस हुनु जब फिजिकल क्लास हुन्छ नि जहिले होला नि पुर्चोको जाँच भन्दा अगाडि काठमाडौँ आउँदाखेरि त्यति बेलामा फेस टु फेस क्रस क्वेसन गर्नु अहिले कान ठाडो पार्नु सुन्नु है अब यसरी भन्दा त बुझ्दैनस् जोर घटाउ बुझ्दैनस् न्युमेरिकलमा भन्छ स्लो मैले के गर्नु र म ट्रिक नसरिक सिधै प्लस 2 जस्तो उडाइदिन्छु हेर तर मेरो बानी नराम्रो छ के छ नराम्रो जबसम्म विद्यार्थी 100% सेटिस्फाइड हुँदैन मेरो मनले मान्दैन त्यसैले पिएले भने कुरा पनि यो कानबाट सुन्छु कानबाट निकाल्दिन्छु मेन हो विद्यार्थी बुझ्नु पर्छ
नत्र 2 वर्ष पढेको केमिस्ट्री के काम लाग्यो त? त्यत्रो लाखौं लाख तिरेको हैन कलेजमा गएर बार यार। फेरि मैले लिए मेजरिङ सिलिन्डर, पानी राखे 100 ml, ध्यान दिइरा छ। लेभल चिनो दिए, लेभल के थियो अरे ए 2 5 ग्राम 7 ग्राम, यहाँ मैले 4 दिएको छु त 4 ग्राम एमएफ हाले। हाल्ने बित्तिकै घुल्दैन हो, त्यो नघुलेको लागि यहाँ लेभल यो थियो चिनो, नघुले त लेभल भयो, घुलेको छैन भने। अब चम्चाले चलायो, चलाएपछि यो घुल्यो भन्ठान, किन घुलेन भने त सल्युसन कहाँ भन्न पाइन्छ र? यदि घुलिसक्यो भने लेभल कहाँ जान्छ? बी मा कि ए मा कि यो बिचमा कतै? आन्सर हुन्छ ए मा। फेरि क्वेसन अगर किन कहाँ, जवाब के दिए? घरमा एक्सपेरिमेन्ट गर। किनको जवाब के भन्न मिल्छ? यो सब्स्टान्स हालेको कहाँ जान्छ त? इन्टरमोलिकुलर स्पेसमा। जबसम्म स्पेस खाली छ अझै हुन्छ। टन्न भयो त नाम भयो सेचुरेटेड, बढी भयो नाम भयो सुपर सेचुरेटेड। सुपर सेचुरेटेड मतलब के भयो? मिक्सर हो है। यहाँ सलिड छ भने त्यसलाई सल्युसन भन्न पाइँदैन। नपाएपछि हामीले यो कन्सेप्ट जुन दिइरहेको छौँ त्यो लागू हुँदैन। ठीक। अब त्यो 100 ml वाटर हेड, अब यो घुलिसकेपछि पानी कहाँ रह्यो त? यसमा त यिनीहरू आइहाल्यो नि। यो 100 ml वाटर अब भन्न पाइँदैन। अब यसको नाम चेन्ज भइहाल्छ के 100 ml यानी ओएच सल्युसन नाम चेन्ज हुन्छ। यसमा अब बुझेन, फोन नम्बर दिएकै छु, भाइबर दिएको छु, व्हाट्सएप दिएको छु, सोध्नु मजाले। विद्यार्थीलाई मैले राति 9 साढे 9 10 बजेसम्म सिकाएको, राति त एकजनाले साढे 10 बजे मेसेज गर्यो। म फुटबल हेर्दै थिएँ, मैले उसलाई रिप्लाई दिएँ। त्यस्तो हुन्छ। अब सबले सोच्यो कसैले भन्छ रिप्लाई दिने भएन, हजारौं हजार विद्यार्थी सबलाई रिप्लाई दिनु चाहन्छु कुरा होइन। फाइदा दिनुको मतलब गलत फाइदा उठाउने होइन। तेरो कलेजमा त्यत्रो पढिस त्यत्रो पैसा छ, कसैले दियो फोन नम्बर दिँदैन, किन तेरो टेन्सन लिन्छ बाहिर? केएमएहरूले किन टेन्सन लिनु पर्यो? मेरो सोच फेरि फरक छ। मैले सिकाइदिँदैमा तेरो नाम निस्क्यो भने किन नगर्दिनु? मलाई के घट्छ र? कुनै लक्ष्मी धन थोरै हो कि घट्छ? विद्या धन हो, जति खर्च गर्यो त्यति बच्छ। त्यसैले ध्यान दिनु होला। ध्यान दिँदैन म आएर त बुझ्दैन यो सर्टकट ल। तपाईको के हो यो? ल अगाडि बढाउँ। नबुझ्ने कोही छ? ल सर अघि बुझे बढाउँ। ओके। अब सिरियस च्याटमा लेखा पढेर यो 3 पार्ट थियो। पहिलो पार्ट द अमाउन्ट अफ द सब्स्टान्स डिजल्भ इन ग्राम, अमाउन्ट ग्राममै हुनुपर्छ। सल्युसन 100 ml छ भने त्यसलाई भन्ने पर्सेन्टेज डिस्टेन्स बाइ भोल्युम। पोइन्ट नम्बर 1 बाइ भोल्युम बुझ्ने 3 तरिका थिए। 4% सल्युसन ल्याङ्ग्वेजमा बाइ भोल्युम भन्नुस्। अब भनेकै छ बाइ भोल्युम त बुझ्नै पर्यो नि। अर्को नोटेसन W/V दियोस् भने पनि बाइ भोल्युम बुझ्नु। अर्को हेर त तेस्रो केही नभन्नुस्। के भनेको छ? 4% सल्युसन कहाँ केही भनेको छ? बाइ भोल्युम बाइ के भनेको छ? छैन नि। केही नभन्नुस् तापनि बुझ्ने बाइ भोल्युम। र बाइ भोल्युम बुझ्ने 3 तरिका, ल्याङ्ग्वेजमा बाइ भोल्युम, नोटेसन W/V, केही नभन्नुस्। यसको अर्थ के भयो? 4 ग्रामलाई डिजल्भ गराएपछि 100 ml सल्युसनमा। यो हो दोस्रो पार्ट। यहाँसम्म केही प्रब्लम नहुनु पर्ने मेन हो। ब्र्याकेटको कुरा त्यो बुझाउनलाई एक्सपेरिमेन्ट थियो। अब हेर 100 ml सल्युसन हुनलाई, यो 100 ml सल्युसन हुनलाई यहाँ कति सल्भेन्ट ल्याएको छ? 100 ml। द्याट इज 100 ml सल्भेन्ट हो। सिरियस हो नि? रिपिट हुँदैन। 100 ml सल्भेन्ट हो। सल्भेन्टको नाम भनेकै छैन, वाटर बुझ्नु। यसको मतलब अब 100 ml वाटर भन्न पाइयो। अब वाटरको डेन्सिटी हुन्छ 1, याद गर। 100 ml वाटर भनेकै के हुन्छ? 100 ग्राम हो। अब त्यो 100 ग्राम वाटरमा 4 ग्राम थपेको थियो, त सल्युसनको वेट कति हुने हुन्छ? 104 ग्राम एनएच सल्युसन। यहाँसम्म सिद्धियो। यहाँसम्म बुझ्या छ? यहाँ हेर त यो बुझ्या छ है? यो उलासम्म हेर। यहाँसम्म केही टेन्सन? अनि बल्ल यो सिकाउला बुझाउला। यहाँसम्म केही टेन्सन छ? उसले च्याटमा लेख। के भनेको छ? महेश खत्री आइआर लेख्या छ। के अर्थ हो? सन्तोष पटेल यस, महेश खत्री नो। बुझ्या छ भने कि नभने हो के? मलाई हँस आयो। नो फियर भ्यान एमके जे इज हियर भन्छ। कामको कुरा गर्दैन। एकदम क्लियर छ सर। ल अब क्लियर छ भने सिजन पढेल, सिजन पढेले के भनेको थियो? मलाई म क्यामेरामा नेपालीमा भन्छौ, जे भन्छ त्यो रहिरहन्छ। हेर यहाँ के भनेको छ?
बाई भोल्युम। तो भोल्युम रहिरहन्छ, भोल्युमको मान चेन्ज। फेरि अर्थ लगाऊ, जे भन्छ त्यो रहिरहन्छ। बाई भोल्युम भने अर्थ थियो 100 को 100 ml, 100 ml मा कुनै चेन्ज हुँदैन, वेट बढेर जान्छ। मानु मैले 10% लिएको भए त 100 ml मा 10 ग्राम हाल्नु, 4 ग्राम भन्दा 10 ग्राम हाल्नु त वेट बढ्दैन, त्यो वेट बढ्दै जान्छ। अब यहाँदेखि बुझाउन गाह्रो छ यो। कुन बेला मेनली अप्लाइड इन द केस अफ सलिड स्टेट एज सल्युट। सल्युट हुनुपर्छ सलिड स्टेटमा, नभए पनि बुझ्नुपर्छ। यो बुझाउनलाई म 5 मिनट टाइम यहाँ दिन्छु। मेन हो यही, जसले ए बुझ्यो त 50% भोल्युमेट्रिक सिद्धियो। गाह्रो गाह्रो कुरा हो, हल्को त तिमीलाई आउँदैछ नि प्रश्नको। हेर फेरि हेर, तिमीलाई 12 क्लासको जाँच दिने होला, पास आउट होला, के सोधिन्छ, हाउ मेनी टाइप्स अफ सल्युसन डु यु नो, हाउ मेनी टाइप्स अफ सल्युसन डु यु नो, यसरी सोध्यो भने यो क्वेशनै भयो इनकम्प्लिट। किन? त्यहाँ पुच्छर जोड्नुपर्छ अन व्हाट बेसिस। हाउ मेनी टाइप्स अफ सल्युसन डु यु नो, पहिला के हो, अन द बेसिस अफ व्हाट, रिलेटिभ अमाउन्ट डिजल्भ भन्ने हो भने सल्युसन हुन्छ दुई किसिमको, डाइल्युट सल्युसन, कन्सन्ट्रेटेड सल्युसन। अन द बेसिस अफ डिजल्भिङ क्यापेसिटी भन्ने हो भने सल्युसन हुन्छ 3 किसिमको, अनस्याचुरेटेड, स्याचुरेटेड, सुपर स्याचुरेटेड। र तेस्रो पोइन्ट के हो, अन द बेसिस अफ ए स्टेट, जो तिमीले सुनेको छैन होला, कतिले सुनेको होला। यहाँ हेर, मैले यहाँ के लिए सल्भेन्ट, यहाँ के मैले लिए सल्युट, यो दुईटै मिलेर के बनाउँछ सल्युसन। स्टेटको आधारमा पोइन्ट नम्बर 1, यो पनि सलिड स्टेट, यो पनि सलिड स्टेट, सल्भेन्ट पनि सलिड, सलिड पनि सलिड, त्यस्तो पनि सल्युसन हुन्छ। जसको एक्जाम्पलको नाम के हो एलोई अर्थात ब्रास। र बुझ्यौ, ब्रासमा के हुन्छ, कपर जिंक दुईटै सलिड स्टेट हो, होमोजेनियस मिक्सर हुन्छ, सल्युसन भयो। यसको लागि यो एप्लाई हुँदैन। दोस्रो, यो सलिडै राख्ने, यसलाई चेन्ज गर्ने, सलिड पछि के लिने लिक्विड। यसको एक्जाम्पल क्लास भएको भए नि एकजनाले पनि मिलाउने थिएन नेपालमा, चाहे टपर कलेज एभरेज होस्, लाग्छ भने भन्, हेरौँ च्याटमा। सल्भेन्ट हुनु पर्यो सलिड स्टेट, सल्युट हुनु पर्यो लिक्विड। यस्तो एक्जाम्पल कसैले भन्नुहोस् त, हेरौँ छ कोही ट्यालेन्ट छ कोही अहिलेसम्म आन्सर आयो? सिधै कपर भन्छ दैट लापा। यसको बेस्ट एक्जाम्पल हो एनी हाइड्रेटेड साल्ट, CuSO4.5H। यो सलिड स्टेट हुन्छ बढी सल्भेन्ट, लिक्विड स्टेट हुन्छ कम भनेको सलिड। कुनै हाइड्रेटेड साल्टको बेस्ट एक्जाम्पल हो। नेक्स्ट, यो हो सलिड तर यो होस् ग्यास। यसको एक्जाम्पल हो हाइड्रोजन अन प्यालेडियम। एउटा इंग्लिश वर्ड छ एडजर्प्सन। सोध्छ नि, व्हाट हैपेन्स व्हेन हाइड्रोजन ग्यास इज पास्ड ओभर हिटेड निकल, हाइड्रोजन ग्यास इज पास्ड ओभर हिटेड प्लेटिनम, प्यालेडियम, त्यस्तो छ भने यो कुरा हो। अब यार यो सलिड यो चेन्ज गर्दै गयो, अब यसलाई चेन्ज लिक्विड, फेरि सुरु गर्ने सलिडबाट। हामीले सल्युसन बुझ्ने भनेको यही 4 हो के। जस्तै सुगर सल्युसन, सुगर के हुन्छ सलिड, पानी के भयो लिक्विड, त्यस्तोलाई भन्ने। नम्बर 5 है, यो लिक्विडै छ सेम, सलिड पछि अब यो लिक्विड, यसको नाम हो अल्कोहल इन वाटर, ड्रिंक सर। नम्बर 6, यो लिक्विड छ अनि यो चाहिँ ग्यास, यसको एक्जाम्पल हो एरिएटेड ड्रिंक, कोका कोला। है फेरि अब ठाउँ छैन, तल हेर्दैन तिमीहरू, जस्तै अब 3 छ, अब के हुन्छ 7। अब फेरि अब ग्यास यहाँ चेन्ज गर्ने, ग्यासमा सलिड, ग्यासमा लिक्विड, ग्यासमा ग्यास। 9 टाइप्सको सल्युसन हुन्छ। तर यो न्युमेरिकल जुन छ नि 9 टाइप्सको भए पनि हामी बुझ्ने 4 मात्रै हो, नभए पनि बुझ्ने। हेर नभए कसरी बुझ्ने, एक्जाम्पल हेर, H2SO4 तिमी ल्याबमा के हेरेको भन्दा लिक्विडमा न्युमेरिकल के गर्छौ, 4.9 ग्राम H2SO4 इन 100 ml वाटर। हेर 100 ml वाटर त लिक्विड भयो नि है, सुनेर लेख नदेखिए पनि 100 ml वाटर के भयो लिक्विड भयो नि। 4.9 ग्राम H2SO4, आँखाले हेर्छ H2SO4 लिक्विडमा छ, अब भन्छ 4.9 ग्राम भन्छ। लिक्विडलाई त भोल्युममा नाप्नु पर्यो नि, तर पनि हामी न्युमेरिकल के गरेको होला कलेजमा याद गर्नु, ग्राम। यसको मतलब के भयो, लिक्विड भए पनि ग्राममा बिहेभ गर्यो, मतलब लिक्विड भए पनि सलिड जस्तो बिहेभ गर्यो। यो जति न्युमेरिकल छ के भन् ठानेर गरिन्छ, सलिड इन लिक्विड।
त्यस्तो सल्युसनको लागि यो कन्सेप्ट हो। नभए पनि मान्नु पर्छ। जस्तो एक्जाम्पल मैले के दिए 4.9 ग्राम एस्टेसो फर 100 ml वाटर। अब यो लास्टमा जुन भनेको थिएँ नि यहाँ मेनली एप्लाइड इन द केस, यो कुन बेला यसरी बुझ्ने सलिड स्टेट एज सल्युट यहाँ छ एन्ड लिक्विड स्टेट एज सल्भेन्ट इन द गिभन सल्युसन। कुनै गिभन सल्युसनमा सल्भेन्ट लिक्विड होस् सल्युट सलिड होस् त्यस्तो बेलामा यो ब्र्याकेटको कन्सेप्ट बुझ्ने हो। त्यस्तो बेलामा के हुन्छ भोल्युम 100 को 100 रहन्छ तर वेट बढेर जान्छ। मलाई यसमा केही भन्नु छैन। अब यो बुझ्यो 50% पर्फेक्ट, बुझेन 1 मिनट हेरौँ कोही च्याट कोही सोध्छ कि 1 मिनट हेरौँ। नबुझ्ने कोही छ लेख। 6 को के हो सर लिक्विड ग्यास एरिएटेड ड्रिंकर सब के लेखिरहेको काम छैन बुझ्नलाई हो। एकदम क्लियर सर। कलेजमा भन्दा धेरै बुझ्यो कलेजमा त यसरी भन्नै सक्दैन। सक्यो भने पिएको काम छैन मेरो काम छैन। ल मेटौं। यो के लेखिरहेको 4 मा हो सल्भेन्ट लिक्विड सल्युट सलिड एक्जाम्पल सुरु छ। यो किन लेखिरहेको यो त बुझाएको मात्रै हो। अब पुरै लेखेको भए त अझै लेख्नु पर्दैन 9 सम्म। यो काम छैन त्यो खाली के लेखेको थिए यति टाइप भए पनि तिमी के बुझ 4 नम्बर बुझ। लिक्विडमा सलिड घुलेको छ भने त्यसको लागि यो कन्सेप्ट हो त्यो भन्न खोजे। अब मेटौं। मेट दिनु एकले भन्छ कलेजमा क्या पर्या है यहाँ आएर बुझ्यो। यस्ता यस्ता कुरा नलेख मोराहरू हो। लेख नम्बर बी लेख त पर्सेन्टेज स्ट्रेन्थ बाई वेट। 2 दिन थ्योरी या 3 दिन न्युमेरिकल। भोलिमेट्रीमा 5 दिन टाइम दिन्छु अनि 2 नम्बर तेरो पुल्चोकमा पाठ। बी लेख पर्सेन्टेज स्ट्रेंथ by weight. Percentage strength by weight. Like the amount of the substance dissolved. The amount of the substance dissolved in gram. The amount of the substance dissolved in gram in 100 gram solution. The amount of the substance dissolved in gram in 100 gram solution is expressed the amount of the substance dissolved in gram in 100 gram solution is expressed in terms of percentage strength by weight. The amount of the substance dissolved in gram in 100 gram solution is expressed in terms of percentage strength by weight. यति तिमी बुझिहाल्छौ first point. For example, same example 4% NaOH solution by weight भनौं or 4% NaOH solution bracket मा W by W भनौं or 4% NaOH solution bracket मा but specific gravity is given. But specific gravity is given means 4 gram NaOH is dissolved in 100 gram NaOH. Of NaOH solution, but specific gravity is given means 4 gram NaOH is dissolved in 100 gram NaOH solution. अब ब्रैकेट सुरु हुन्छ। यति त प्राय बुझ्छ सबैले, नबुझ्ने भनेको ब्रैकेटमा हो। That is 96 gram solvent, comma
save water to give 96 gram water, that is 96 ml water to give 96 ml NaOH solution, mainly applied in the case of solid state as solute and liquid state as solvent in the given solution. संतोष पौडेल बाबुले भनेको कुरा ठिक हो. वुड यु माइन्ड टु इन्क्रिज द साइज अफ लेटर सर? तर बाबु अलि गाह्रो त गाह्रै छ, म कोसिस गरौँला तेरो लागि. किनभने भर्जन बोर्डमा त आएन भने त स्क्रिन कसरी गर्ने? फेरि हामी कहाँ के छ, यो बोर्ड हो हातलाई हेरिरह होला. मैले हेरिरहेको छु ल्यापटपमा. हाम्रो ल्यापटपमा क्लियर छ. यसको मतलब पिए को फल्ट छैन, त्यो बुझ्नुपर्छ. अब बाबुको नेट स्लो होला, बत्ती गएको होला, यसमा मोबाइलको स्क्रिन सानो होला, अथवा माथिको हुन्छ नि स्क्रिन माथिको ग्लास ब्लर होला, फुटेको होला. सामान्य कुराहरू यसलाई सकेसम्म मिलाउनु. म बोल्छु, सुनेर पनि लेख. कोसिस गरौँला बाबुलाई अप्ठ्यारो नहोस्. ल बाबु, क्रिजल पनेरु बट पछि के भन्छ? क्लियर त छ सर. हेर अनुपले भनेको छ क्लियर त छ सर, बट कोही कोही ठाउँमा अब त्यो त अब सुन्ने नि कुनै लेटर. ल बट पछि अब कहाँ हो बट? ए कहाँ छ बट रे? कहाँ छ? बट यो स्पेसिफिक ग्रेभिटी सुनेन लाटाहरू. बट स्पेसिफिक एसपी डट ग्रेभिटी जीआर डट, but a specific gravity is given. Means 4 gram NaOH dissolved in 100 gram NaOH solution. That is that is बाँकी त 96 ग्राम सल्भेन्ट बुझाउन बाँकी छ. लेख्ने काम सिद्धियो. एकजनाले सिद्धियो भने म सुरु गरौँ बोल्न. हो सिद्धियो. ल अब च्याटमा लेख. एकजना कस्तो मजाले लेखेको छ भनेको छ, सर हजुरले बोलेको आधारमा म लेखिरहेको छु, म त बोर्ड हेरेकै छैन, कस्तो मजाले सुनिन्छ भनेको छ. ल अब सिरियस हौ. NaOH 96 हो कि 100 हो भन्नेको यो अनुज पढेर यता आयो. तिमीलाई हेर्नु यो जुनैले हामी बी पढिरहेका छौँ, बीमा ध्यान देऊ. सल्युसन भनेको के हुन्छ भन्दा लाटाहरू सल्भेन्ट प्लस सल्युट. सल्भेन्ट र सल्युट मिलेर के भन्छ? सल्युसन. अब तिमीले पढेको एमा के पढ्यौ? अब हेर यसको इक्जाम्पल. एमा के भयो? सरी बीमा के भयो? भर्खर पढेको सल्युसन कति छ? 100 ग्राम. सलिड कति छ? 4 ग्राम. अब हेर सुरुदेखि हेर है. द अमाउन्ट अफ द सब्सटेन्स डिजल्भ इन ग्राम, ग्राममै हुनुपर्छ. इन 100 ग्राम सल्युसन ग्राममै हुनुपर्छ. इज एक्सप्रेस इन टर्म्स अफ पर्सेन्टेज एन्ड बाइ वेट. यहाँसम्म सिद्धियो. फरक के हो है? अब एमा के थियो भन त? सेमै कुराकै इक्जाम्पल दियो त. यो 4 ग्राम थियो तर डिजल्भ इन 100 ml थियो. ध्यान दिनु. अब हेर त, यो सल्युसनबाट सलिड घटाइदियो भने 96 ग्राम आएन. यो निकालेको हेर. तर यहाँ लेख्न मिल्दैन. किन? एमएल बाट 4 ग्राम थोरै घट्छ र युनिट के हो फरक. मसँग $100 छ, म 4 रुपैयाँको एउटा सामान किने त के मेसँग $96 हुन्छ त? हुँदैन नि. डलर र नेपाली रुपियाँ युनिट फरक छ. त सेम गप हो. यहाँ माथि घटेन, यहाँ घट्यो. अब विद्यार्थीले भन्छ 96 कसरी? अब यो सिम्पल कुराहरू जो घटाउ बुझ्दैन त मैले के गर्न सक्छु भन? 100 ग्रामबाट 4 ग्राम घटाएर 96. 100 ml बाट 4 ग्राम घटाउनै मिल्दैन. युनिट फरक हो. ये छुट्टै केस हो, बी छुट्टै केस हो. हेर फेरि बाइ वेट डिफिनिसन भयो. डिफिनिसन अमाउन्ट इन ग्राम इन 100 ग्राम पहिलो पोइन्ट फिनिस. फर इक्जाम्पल यो बाइ वेट बुझ्ने 3 तरिका छ. नम्बर 1 ल्याङ्ग्वेजमा बाइ वेट भन्नुहोस्. माथि के दियो मा भन त? यहाँ बाइ भोल्युम थियो. यहाँ नोटेसन W/W थियो. माथि के थियो? एमा W/V थियो. र केही नभन्नुहोस्. माथि पनि केही भनेको थिएन, यहाँ पनि केही नभन्नुहोस्, तर पुच्छर जोडोस् के? स्पेसिफिक ग्राभिटी.
बाई भोल्युम बुझ्ने 3 तरिका, बाई वेट बुझ्ने पनि 3 तरिका है। केही नभनोस् बाई भोल्युम, केही नभनोस् तर स्पेसिफिक ग्रेभिटी दियो भने के बुझ्ने, बाई वेट। यसको अर्थ के भयो भने 4 ग्राम NaOH इज डिजल्भ इन 100 ग्राम NaOH सल्युसन। यहाँसम्म भयो। अब यो 100 बाट 4 गयो 96 ग्राम, हेर दैट इज 96 ग्राम सल्युट। यहाँसम्म। अब से वाटर, तब के बुझ्ने, 96 ग्राम वाटर। वाटरको डेन्सिटी कति छ भने 96 ग्राम वाटर भनेको 96 ml। अगाडि एक्सपेरिमेन्ट गरेको होइन, 96 ml वाटर छ भने सल्युसन पनि कति थियो, 96 ml। त्यो 96 ml वाटर छ भने सल्युसन कति हुन्छ, 96 ml। यसरी सोच्ने कब, उयो 9 टाइप्सको थियो नि, सलिड इन लिक्विड छ, सलिड स्टेटमा सल्युट, लिक्विड स्टेटमा सल्भेन्ट नभए पनि मान्ने चलन छ। इक्जाम्पल ल्याएको नि सल्फ्युरिक एसिड, त्यस्तो बेलामा यो है। अब फेरि कम्पेयर गर्दिउँ, उही यसैको लागि फेरि नेपाली भयो, जे भन्छ त्यो रहिरहन्छ भन्नाले बाई वेट भनेको छ, वेटमा नो चेन्ज, 100 फिक्स हो। अब जति यो बढ्छ त्यति भोल्युम घट्छ। बाई वेटमा जे भन्छ त्यो रहिरहन्छ, वेटमा नो चेन्ज, तर भोल्युम घटेको घटे, जति रेस्टेन्ट बढायो। बाई भोल्युममा के थियो, बाई भोल्युम भन्यो भने जे भन्छ त्यो रहिरहन्छ, भोल्युम 100 ml कम 100 ml, जति छ त्यसको वेट बढेको बढे हुन्छ, त्यो कुरा बुझ्नु पर्छ। ठीक छ। गुरु प्रणाम। हम अपने के फोन करो 7:30 बजे, क्लास में किए 7:30 बजे, 7:30 बजे। ठीक ठीक 8 बजे ना करो ना, हम मिस कॉल दिए पूजा करना भाई बाबू। कोही बोल्दैन। मजाले बुझ्यो, मजाले बुझ्यो, मजाले बुझ्यो, भयो भयो, यस यस। लास्टमा एकजना को नबुझेको हो च्याट यसो गर, जसले बुझ्यो त्यसले च्याट नलेख। म एकचोटि अझै ट्राई गर्छु नबुझ्नेलाई। आयुष भूषाले चित्त दुखा छ, ठिकै छ सर। प्रवीण पोखरेल, हजुरले दिएको कन्सेप्ट त कहिले बुझिदैन रे। मैले अस्ति के भने थिएँ, अब अहिले कोरोनाले सबलाई दुःख दिएको छ। तिमी आउट अफ भ्यालीको विद्यार्थी हो भने जब फुट्छ नि, पढ्ने कहाँ, पिएमा। बाहिरको विद्यार्थी कहाँ बस्नु त, बस्ने हाम्रो सुपर ट्रेन होस्टेलमा, नाम निस्किने ग्यारेन्टी। पोइन्ट नम्बर 1, बाहिरको विद्यार्थी छ यसै जाँच दियो, तिमीहरू पढेको स्कुल रिलेटिभ चिन्जान पछि हुन्छ नि। अब ऊ आउँछ त्यही दगुर छ, पत्रिकामा नम्बर 1 कसले आइहाल्छ, त्यसैमा दगुर छ। मोरा नाम कसैको निस्किएको छैन आजसम्म, हामीसँग नभेटिकन। नेपालमा डाक्टर इन्जिनियर बन्नु छ भने हामीसँग नभेटी सुख छैन। त्यस्तो विद्यार्थीले आफ्नो जुनियरलाई के भन्नु, ए भाइ म पनि कलेज टपर हो, क्लासले पछि थाहा हुन्छ, बुझ्छु के केही आउँदैन कन्सेप्ट। किन नेपालको सिस्टमै के हो, पहिलो काम नोट लेखाउनु सिधै, दोस्रो काम के हो, बुझाइदिने, त्योभन्दा कलेजले गर्नै सक्दैन। त्यसपछि बल्ल इन्ट्रान्स हुन्छ नलेजलाई हाउ टु एप्लाई। हेर्छु नि यो ब्र्याकेट हो, हाउ टु एप्लाई। जोशीको विद्यार्थी त सिधै मसँग सम्पर्क गर, बाहिरको जति पैसा छ त्यतिकैमा +2 पढाउन लगाइदिन्छु। होस्टेलमा बस्न एकचोटिमा पुल्चोकमा सिकिजाऊ, एमबीबीएसमा सिकिजाऊ। यसरी तिमीहरू मलाई भाइबरहरुमा कतिले च्याट गर्छु, मैले रिप्लाई दिएको छु। क्वेशन तिमीहरू मजाले सोध है। रातिमा 9:30 10 बजेसम्म रिप्लाई दिन्छु। 10 बजेसम्म, 10 बजेपछि हाम्रो चार्जमा जान्छ, हामी रिप्लाई दिँदैन। ल यति भन्दै अब मलाई लाग्छ कि पक्कै पनि यो बुझेको होला। नबुझ्नेको अझै कोही वीर पुरुष छ, अझै नबुझ्ने कोही छ, त्यसले मात्र च्याट लेख्छ। अब सोहन सुवेदीले भन्छ सर हामीले डब्लु लाई W/V भनेको, अब के भन्ने यसलाई। अब त्यो कलेजको कुरा, कलेजमा हाम्रो त्यो छैन। W/V हेर नामै छ नि, W/V, वेट इन ग्राम इन 100 ml। W/W को मतलब के, वेट इन ग्राम इन 100 ग्राम, तब न W/W हो, मास बाई मास। यसरी बुझ्नु। महेश खत्री नहसान मोरा हो, के भन्छ, शहीद भइसके सर तिनीहरू नबुझ्नेहरू। त्यसरी नभन्, जबसम्म म छु केमिस्ट्रीमा प्रब्लम लिनु हुँदैन है। यहाँ बुझेन च्याट गर्ने, फोन गर्ने डाइरेक्ट। तिमीहरूले कतिले याद गर्दा मैले फोन गरेर सिकाइरहेको छु नि, न्युमेरिकल छ ऊ भिडियो च्याट गरेर देखाइदिन्छु, अडियो। तर अब आफू पनि कोसिस गर्ने। अब क्लासमा नसुने खालि सोध्ने त कहाँ सम्भव त।
त्यसैले ओके ल मैले अगाडि बढेँ। यो जसले बुझ्यो है त्यो विद्यार्थी 75% भोल्युमेट्रिक मजाले बुझ्छ। अब हामीलाई चाहिँदैन तर म एक लाइन लेख्छु, हेर चाहिँदैन तापनि एक लाइन लेख्छु तिम्रो लागि, किन भविष्यमा कन्सेप्ट क्लियर होस् र पुल्चोक पढ्न जान्छौ तब। पुल्चोकको लागि सी एक लाइन लेख त। सेम एक्जाम्पल दिउँ 4% C2H5OH सल्युसन ब्रैकेटमा हो V/V। अब कंपेयर गरेर यहाँ के थियो एउटा W/V, अर्को के थियो W/W। नामैबाट बुझिन्छ, केही गोप्नु पर्दैन। W/V मतलब अमाउन्ट इन ग्राम इन 100 ml, W/W मतलब अमाउन्ट इन ग्राम इन 100 ग्राम सल्युसन, अमाउन्ट इन ml इन 100 ml सल्युसन, त्यो अर्थ हो। 4% C2H5 solution V/V means 4 ml C2H5OH is dissolved. अब हेर 4 ml त यही हो, त बाँकी कति रहन्छ in 96 ml water to give। किन पानीमा के भन्छ, यो पनि अल्कोहल लिक्विड छ, त्यो पनि लिक्विड छ, त्यहाँ 100 हाल्नु त 100 फोर भइहाल्छ। त्यसैले 96 ml water to give 100 ml C2H5OH solution V/V। यो नलेज को लागि हो, पुल्चोक है कन्सेप्ट को लागि। पुल्चोक एक्जामलाई यो चाहिँदैन तर नलेज को लागि। तिमीले के लेखाए अहिले भन्छ औषधि किन जानु झोल वाला लिक्विड वाला कम्पोजिसन पढ्नु, त्यहाँ लेखेको हुन्छ सर्भाइटल 0.5% V/V। यसको मतलब 100 ml मा 0.5 ml मिसाएको हुन्छ स्वादको लागि। आउँछ नि आजकल के जन जीवन जल भन्छ नि सुन्तलाको स्वादमा, त्यस्ता यस्ता कुराहरू दिन्छ नि स्वाद बढाउनलाई, हामीले बाहिरबाट थपेको हुन्छ लिक्विड। V/V को मतलब त्यो हो, त्यो अर्थ हो। सी सम्म केही प्रब्लम मेटौँ, यहाँसम्म मलाई अब केही भन्नु छैन, सिधै स्पिड गुराउँ। सन्तोष पौडेल नो प्रब्लम भने अब के नो बुझ्या हो, छैन सर ओके। लेख त 2 नंबर 2 मा ग्राम पर लिटर, ग्राम पर लिटर। हेर यो 2 भन्नु र 1 को ए भन्नु सेम हो, त्यो पर्सेन्टेज बाई भोल्युम। पर्सेन्टेज मतलब के हुन्छ 100 ml मा कति, यो लिटर हो तो 1 लिटर मा कति ग्राम पर लिटर। त्यसलाई डेफिनेसन द अमाउन्ट of the substance, सुनेर फास्ट फास्ट लेख त टाइम छैन। the amount of the substance dissolved in gram in 1 liter, लिटर त लिटरै अब ml दियो भने के बुझ्ने, 1000 ml कुरा उही हो। in 1 liter solution is expressed in terms of gram per liter strength। यो डेफिनेसन बुझ्नलाई फर एक्जाम्पल सेमै डाटा नदियो 8 ग्राम पर लिटर, मार्करले दियो दुःख, यसलाई सानो गरौँ। 8 ग्राम पर लिटर NaOH solution means 8 gram NaOH is dissolved NaOH is dissolved in 1000 ml भने के 1 liter हो, in 1000 ml NaOH solution। यति तिमी सबले बुझ्छ, यहाँसम्म केही प्रब्लम छैन। प्रब्लम यो हो, यो डेफिनेसन नोट भयो, बुझ्ने कुरा यो भयो, यति काम कलेजको हो। यो नोट बुझेको कुरालाई एप्लाई गर्न आउँछ कि आउँदैन, एप्लिकेसन। इन्ट्रान्स भनेको एप्लिकेसन जो मान्छे बुझ्छ। अब द्याट इज देयर 1000 ml सल्युसन को लागि सल्भेन्ट कति लिनु पर्छ 1000 ml सल्भेन्ट। अब सल्भेन्ट को नाम भनिदियो त कुरिसिटी को नाम भनेको छैन त के बुझ्ने, वाटर से वाटर। यसको मतलब कति से वाटर टु गिभ कति हुन्छ त 1000 ml वाटर बुझ्नु पर्यो। दैट इज 1000 वाटर को डेन्सिटी 1 1000 के हाल्छ ग्राम वाटर भयो।
टु गिभ अब 1000 ग्राम में 8 ग्राम हाल्यो तो कति हुन्छ टु गिभ 1000 8 ग्राम NaOH solution mainly applied in the case of solid state as solute and liquid state as solvent in the given solution. यति लेख त यो बुझ्यो 90% काम फिनिश अब बाँकी तिमी कलेजमा जे पढाएको छ त्यही हुन्छ अब त्यसैलाई यो एप्लाई गर्ने फटाफट आन्सर निकाल्ने बिना पर्दैन पहिला सिद्धियो सिद्धियो ल अब च्याट नलेख सिद्धियो भने किन लेखिराख्ने एकजना मैले हेर सिद्धियो भने अब नलेख भन्छु त्यही रोक्ने त्यसलाई भन्छ ज्ञान अब बुझ त हेर त 2 र उता 1 को ए मा केही फरक छैन हेरे हामीले के लिए सुरुमा हेर एक्सपेरिमेन्ट 1000 ml वाटर लिए लेभल थियो ए 8 ग्राम चिनी हाले लेभल बढ्यो बी चम्चाले घुलायो हरायो यो स्वाटै के हुन्छ ए मा आउँछ अब 100 ml वाटर थियो घुलिसकेपछि वाटर भन्नै पाइदैन के भन्न पाइन्छ 1000 ml NaOH solution भन्न अब यही कुरालाई माथिसँग दाँदा हेर त the amount of the substance dissolved in gram in 1 liter solution is expressed in terms of gram per liter strength definition finish यति छ हेर यो नोट लेखाए पनि पुग्यो होला 2 पेज काम छ कति 4 लाइनमा फिनिश नम्बर 1 ए percentage by volume लाई के भन्ने amount in gram in 100 ml solution finish b लाई के भन्ने amount dissolved in gram in 100 gram solution finish c मा के भन्ने amount in ml in 100 ml solution finish number 2 लाई के भन्ने amount in gram in 1000 ml solution भन्ने काम finish कुरा बुझ्यो ल अब हेरौं अब ग्राम पर लिटर स्ट्रेन्थ बुझ्नमा अरुको कुनै टेन्सन नै छैन जम्माजम्मी एउटा वर्ड छ बाइ भोल्युम बाइ वेटमा के थियो तीन भेराइटी एक भेराइटी 8 ग्राम पर लिटर को मतलब के 8 ग्राम डिजोल्भ इन 1 लिटर मा 1000 ml सल्युसन अब यो मेन कुरा 1000 ml सल्युसन हुनलाई एक्सपेरिमेन्ट पहिला गरिसक्यो 1000 ml के हुनु पर्छ सल्भेन्ट नाम भनेको छैन भने के बुझ्ने 1000 ml वाटर को डेन्सिटी 1 हुन्छ त कति बुझ्ने 1000 ग्राम वाटर तर 1000 ग्राम मा 8 ग्राम डिजोल्भ गराएको सल्युसन को वेट कति हुन्छ 1008 ग्राम यहाँ समस्या दियो यसरी सोच्ने कब सलिड इन लिक्विड अगाडि भनेको थिए नम्बर 4 ठीक फेरि भन्छु जे भन्छ त्यो रहिरहन्छ बाइ वेट भने ग्राम पर लिटर भनेको छ ग्राम पर लिटर तो भोल्युम यहाँ फिक्स हो 1 लिटर को 1 लिटर तर जति ग्राम पर लिटर को स्ट्रेन्थ बढ्दै गयो त्यति वेट बढ्दै जान्छ तर भोल्युम जस्ताको त्यसैले मेरो तर्फबाट 2 नम्बर फिनिश्ड यहाँसम्म बुझ्नेले च्याट नलेख जसले बुझाएको छन् एकचोटिमा ट्राई गर्छु बुझाउन अनि अगाडि बढिहाल्छु ल फास्ट नबुझ्ने कोही छ सर जो स्टुडेन्टहरुको ग्याप गरेको छ के भन्छ अब बाबुलाई मैले बुझेन के भन्यो च्याट उडिसक्यो फोनमा कुरा गर्न केही सोध्नु छ फोनमा च्याटमा व्हाट्सएपमा भाइबरमा अब यहाँ त भन्छु च्याट नलेख तिम्रो च्याट पढ्छु एक वर्ड के माथि उडिहाल्छ मैले के जवाब दिनु उडिसक्यो बुझ्यो मनीष बराल 1008 कहाँबाट आयो सर मोरा काम छैन तिम्रो राजीव निरौला 1000 ग्राम मा 8 ग्राम थप्यो भने 1008 बुझ्दैन भन्छ कहाँबाट आयो नवीन बुढा थोकी वाह सर केमिस्ट्री बवाल हुने भयो अरे यस्ता यस्ता लेख्नमा तिमीहरुलाई अल्छी लाग्दैन मोरा बुझ जसले बुझ्यो त केही नलेख भन्छु त भनेको सल्भेन्ट को सल्युसन को भोल्युम सेम लिने यसमा हो बाबु सल्भेन्ट जति छ त्यतिकै सल्युसन मेन सल्भेन्ट को भोल्युम दियो दिए नि भो हो दिए नि भो प्रवीण कुमार यादव नो सर के भन्छ नो सर हो कि नम्बर सर के भन्छ ज्ञानी भने सर उनीहरु चकचक गर्छन् त आफै आलु खान्छ मलाई के छ प्रवीण कुमार यादव त मरा काम छैन खाली नम्बर मागिरहन्छ 50 60 भन मेरो नाम डाक्टर मनोज कुमार झा यो पूरा नामले मान्छे चिन्दैन सर्टकट
एमके दे सर भनेपछि तेरो घरमा, रिलेटिभमा, छरछिमेकमा, टोलमा, गाउँमा, कलेजमा, स्कुलमा 25 वर्षभित्र डाक्टर इन्जिनियर बनेको होला। नट इन्जिनियर, डक्टर समेत 95% मेरो चेलाहरू। केही तिमीलाई नबुझेको क्वेसन सोध्नु पर्यो 9851099402 है। डाइरेक्ट फोन गर्नु, पैसा टेन्सन छ, नेट त सबैसँग छ, व्हाट्सएप गर्नु, भाइबर गर्नु, भिडियो कल, अडियो कल, जे सोध्नु मन लाग्छ सोध्नु, तर पढेर देखाउनु, नाम निकालेर देखाउनु, त्यो पो ठुलो कुरा हो। केमिस्ट्री नबुझेर प्रब्लम छ मलाई भन्नु हो शरीक, जे भन्छ त्यो चेन्ज हुँदैन। अब च्याटमा लेख त समीर अधिकारीकोमा पढौँ, उड्न थाल्यो। सर जो स्टुडेन्टहरूको ग्याप गरेको छ +2 पढेर 3 इयर्स जति, त्यो स्टुडेन्टले कसरी प्रिपेयर गर्दा हुन्छ? +2 मा पढेको धेरै जसो बिर्सिसके। हो बाबु, त्यस्तो विद्यार्थीले के गर्ने? 3 वर्ष कहाँ थियो? कतार घुम्न गएको थियो क्या? त्यो विद्यार्थीले के गर्ने? अहिले अनलाइन पढ्ने किन? यो समस्या त अब हाम्रो हो र विश्वको समस्या हो कोरोना। जब खुल्छ काठमाडौँ आउने, आइसकेपछि तिमीले कम्तीमा के सोचेर आउने? म 15-16 घण्टा मिहिनेत गर्छु, 5 घण्टा सुत्नु समस्या हुन्छ। हामी कहाँ बस्नु? मेरो होस्टेलमा। हामी बिहान 6 देखि राति 10 बजेसम्म सिकाउँछौँ, यसरी सिकाउँछौँ। नट ओन्ली केमिस्ट्री, फिजिक्स, केमिस्ट्री, म्याथ, इङ्ग्लिस, साइन्स, मेडिकलको लागि बायोलोजी। एसईको कोही रिलेटिभ छ है? काठमाडौँ मात्र पढ्न चाहन्छ, लोकलमा पढाउनु होइन, काठमाडौँमै पढ्न चाहन्छ, हामी कहाँ पठाउँ है? एकचोटिमा नाम निस्किने ग्यारेन्टी। कुनै पनि कलेजले नाम निस्किने ग्यारेन्टी दिन्छ, हामी 1% पनि, हामी 99% ग्यारेन्टी। तर मेहनत गर्नु, हामीले भनेको जति मेहनत गर्नु। सुजन पटेलले भन्छ कलेज नपढ्दा नि हुन्छ सर, कलेज नपढ्दा पनि हुन्छ, तर कलेजमा त एडमिसन किन जान्छ? कलेजले लिने हो, त्यो हाम्रो जिम्मा हो, त्यो टेन्सन नलिनु। नाम सुनेको छ नि इन्डियाको कोटा, त्यहाँ 9 क्लासमा भर्ना हुन्छ, जाँच दिन जान्छ कलेजमा, बाँकी त बस त्यो सब हाम्रो जिम्मा हो। मेहनत गर कसरी। सर जनकपुरतिर ब्रान्च खोल्नु न सर भन्छ लाटा। हो सम्भावना छ खोल्ने, टेन्सन नलिनु। सुपरिन्टेन्डेन्टको दरो आउँदैछ 7 स्टेटमा 7 ठाउँ। लगाडी बढौँ। बुझेको भन्ठानु लेख है, बाँकी सोध्नु पर्नु। लेख नम्बर 3। अब हेर 3 बाट तिमीहरू मेरो विचारमा कलेजमा मजाले बुझ्या छ हेर। त्यसैले म स्पिड उडाइदिएँ। अब 90 किलोमिटर पर आवर। बुझेन भने क्रस क्वेसन गर्नु होला। फास्ट लेख त, टाइम छैन। लेख नम्बर 3 नर्मालिटी, कैपिटल एन। एक लाइन लेख त, द अमाउंट ऑफ सब्सटेंस, the amount of the substance dissolved in gram equivalent weight, in gram equivalent weight। हेर यो ध्यान दियो है वर्डमा। तिमीहरूलाई मैले कुन च्याप्टर सुरु गर्नु पर्ने थियो? भोल्युमेट्रिक। भोल्युमेट्रिक बनाउनलाई के नलेज हुनुपर्छ? नर्मालिटी। नर्मालिटी, नर्मालिटीलाई के नलेज हुनुपर्छ? ग्राम इक्विभ्यालेन्ट वेट। र बुझ्यौ नि? त्यसैले भोल्युमेट्रिक पढाउनलाई मैले पहिले तिमीलाई इक्विभ्यालेन्ट वेट पढाएको। इक्विभ्यालेन्ट वेट विद्यार्थीले ग्राम इक्विभ्यालेन्ट वेट बुझ्छ, एक्सप्रेसन ग्राम। त्यो बुझ्नेले नर्मालिटी बुझ्छ, नर्मालिटी बुझ्नेले भोल्युमेट्रिक बुझ्छ, बिना फर्मुला टक्क युनिटरी मेथड। त्यसैले हाम्रो यही हो 25 वर्षको अनुभव। कसलाई कोसँग रिलेटेड हुन्छ त्यो कुरा हामी थपेर भन्छौँ। र बुझ्यौ नि? अब समस्या छ आफ्नो, मेरो समस्या के छ? टाइम कम छ। पिएको पनि समस्या छ, टाइम कम छ। पिएले हामीलाई के गरोस्? टाइम कहाँबाट दियोस्? तिम्रो समस्या के छ? पढ्नु पर्यो 15 घण्टा 16 घण्टा, 5 घण्टा 6 घण्टा सुत्नु, कोरोनामा बाहिर ननिस्किनु, पढेको पढ, नआएको फोन गर्नु है, मेहनत गर कसेर। ल अगाडि सन्देश सुवेदी सुपर 30 बाट इन्स्पायर्ड हो? खोइ सर हो, त्यो नभन मोरा हो। सुपर 30 भनेको कहिले हो? भर्खर बन्यो 2 वर्ष अगाडि। यो सुपर 30 को मेरो कन्सेप्ट हो 7 वर्ष अगाडि, डेभलप नभएको। बल्ल यो वर्ष पनि अब डेभलप कति हुन्छ? किन? कोरोना विद्यार्थी आउन चाहँदैन, आउँछ भने अन्तै बस्छ, 2 वर्षपछि तिम्रो जस्तै दुःख पाउँछ। त्यसैले आफ्नो जुनियरहरूलाई भन्न मेरो है। ल ग्राम इक्विभ्यालेन्ट बुझ्यो? अगाडि बढ। अमाउन्ट अफ सब्स्टेन्स डिसल्भड इन ग्राम इक्विभ्यालेन्ट वेट इन 1 लिटर। इन 1 लिटर भनेकै 1000 ml हो। इन 1 लिटर सल्युसन, the amount of the substance dissolved in gram equivalent weight in 1 liter solution is expressed in terms of normality.
So we can write, आसपास गरौँ त टाइम छैन. So we can write normality भनेको n definition ले के भन्छ amount of the substance dissolved in gram equivalent weight by volume of solution in liter. तर अब ग्राममै इक्विभ्यालेन्ट वेट लिटरमै हुनुपर्छ. दिएन भने ब्रेक गर्ने के amount of the substance dissolved in ग्राम. ग्राममा मात्र दियो भनेलाई के नाम दियौं W. अमाउन्ट ग्राममा छ त्यसलाई हामीले के गर्छौं इक्विभ्यालेन्ट वेटले डिवाइड गर्छौं. इक्विभ्यालेन्ट वेट अफ द सब्स्टेन्स त्यो भयो E. ग्राम इक्विभ्यालेन्ट वेटमा दियो कुरै खतम. ग्राममा दियो भने उसलाई इक्विभ्यालेन्ट वेटले डिवाइड गर्ने बित्तिकै ग्राम इक्विभ्यालेन्ट वेट आउँछ. अब यहाँ इक्वल छ भोल्युम हेर लिटरमा दियो काम खतम. तर भोल्युम अफ सल्युसन इन ml मा दियो भने यो भयो B. यसलाई 1000 ले डिवाइड गर्दा लिटरमा गइहाल्यो. त फर्मुला के भन्यो W/E into 1000/V. अब यो ध्यानमा राख्नु पर्छ. यो ml हुनु पर्छ, यो ग्राम हुनु पर्छ. ल फास्ट गर त म मेटौं. हैन जति फास्ट गर भट्टाबाट उडाइदिउ बेस्पिट. गाह्रो कुरा सिद्धियो. ल म मेटेँ है त. जसको छुट्या छ लेख्दै गर. त्यसपछि तिमीलाई के जान्नु पर्यो नर्मलिटी फ्याक्टर. लेख्न यहाँ पॉइंट. वी नो दैट नर्मलिटी फ्याक्टर भनेको F भनेको के हुन्छ वेट टेकन बाय वेट टु बी टेकन. अब यो बुझ्नलाई मैले के गर्नुपर्छ एउटा एक्जाम्पल दिनुपर्छ तिमीलाई. फास्ट लेख है तर म मेट्दै जान्छु. लेख एउटा क्वेशन हाल्दिउँ. टु प्रिपेयर 100 ml देशी नर्मल anhydrous sodium carbonate solution. To prepare 100 ml देशी नर्मल हाइड्रोजन कार्बोनेट solution 0.5 gram salt is dissolved अब अहिले अप्सन नदिउँ. क्याल्कुलेट its normality factor. मैले तल मेट दिएँ. अब त पक्कै लेखिसक्यो होला. अब सल्युसन हेर. सोडियम कार्बोनेट 10H2O छ नि त्यसलाई भन्छ हाइड्रेटेड. यो क्वेशनमा चाहिएको थिएन. कन्सेप्ट क्लियर होस् भन्नलाई लेख्दै. पानी छैन त्यसलाई बल्ल भन्छ के त एनहाइड्रस. न्यूमेरिकलमा काम लाग्छ ध्यान दिनु. यसको 106 के हो मोलिकुलर वेट. यसको इक्विभ्यालेन्ट वेट के हुन्छ 53. अब यो सब पढिसक्यो इक्विभ्यालेन्ट वेट साल्टमा. नर्मलिटी को अर्थ के हो भन त. मीन्स 1000 ml n/10 लाई कति चाहिन्छ 0.53 ग्राम चाहिन्छ. यो कति दिएको छ 100. 1000 ml 1 लाई 53. यो डिवाइड बाइ 10 यो पनि डिवाइड बाइ 10. यो कति आउँछ 0.53. त नर्मलिटी फ्याक्टर भनेको वेट गिवन बाइ वेट टु बी गिवन. आन्सर के हुन्छ 0.943. यति चाँडो गर त टाइम छैन. नोट 1 gram calcium carbonate is treated with 100 ml
देसी नॉर्मल F is equal to 1.23 H2SO4 मेन इसको अर्थ के बुझने 1 ग्राम कैल्शियम कार्बोनेट लाए 100 ml N/10 into 1.23 H2SO4 बुझने we know that सेंटी नॉर्मल बना ले N/100 सेमी नॉर्मल बना ले N/2 बुझने देसी अब यो कुराहरु लेख दिएको यो नि लेख्नु जरुरी छैन आफै बुझ्नु पर्छ विद्यार्थी बुझ्दैन सब लेखाउन खोज्छ नेक्स्ट क्लासमा सुरु गर्ने मोलैरिटीबाट अलि पढेर आउने ल फास्ट चालु गर त भयो सरले इशारा गर्दै हुन्छ टाइम सिद्धिएला टाइम भयो असिमले पनि भनिरहेको टाइम भयो सर 0.53 कसरी हाजेर डिभाइड गर्न सक्दैन मोराहरु यार 1000 ml 1 n मा यति चाहिन्छ इक्विभलेन्ट वेटको डेफिनिसन हो नि त यो डिभाइड बाइ 10 क्याल्कुलेटर चला नि 1000 ml 1 n को लागि यति 100 ml n/10 को लागि कति यो कसरी आयो भन्छ तिमी कस्ता विद्यार्थी छ जोड घटाउ गुणा भागा बुझ्दैन मोराहरु क्याल्कुलेटर चलाउन सक्दैन 5.3 कसरी हेर 1000 को तल 100 छ भने 5.3 आयो n को तल पनि त 1/10 छ नि दुई चोटी 10 ले डिभाइड यहाँ पनि 10 यहाँ पनि 10 त्यसैले 0.53 क्याल्कुलेटर चला क्याल्कुलेटर ल ओके बाय गुड नाइट